नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सत्तारूढ दलहरू गठबन्धन गरेर चुनावमा जाने निर्णय गरे पनि शीर्ष नेताकै जिल्लामा गठबन्धन हुन सकेन। बागीलाई मनाउन नेताहरूलाई सकस। आधिकारिक उम्मेद्वारलाई सघाउने घोषणा गर्ने बागीलाई नेपाली कांग्रेसले कारबाही नगर्ने तालमेल सफल भएको कांग्रेस प्रवक्ता महतको भनाई। अन्य दलका उम्मेद्वार चर्चा समेत गर्न लायक नरहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। काठमाडौँलाई महानगरलाई आफ्नो पार्टीले समृद्ध बनाउन चाहेको दावी। गठबन्धनको विरोध गर्नु भनेको केपी ओलीलाई बलियो बनाउनु भएको कांग्रेस वरिष्ठ नेता पौडेलको भनाई। जनमतलाई ध्यानमा राखेर गठबन्धन गरिएको दावी। र नेपालमा विविध कार्यक्रम गरी मजदुर दिवस मनाइयो। साथ मजदुर दिवस मनाउँदा वास्तविक मजदुरको अवस्था अझै दयनीय। अब सगरमाथा प्राइम समाचार विस्तारमा। सत्तारूढ दलले सबै स्थानीय तहमा गठबन्धन गर्ने सहमति गरे पनि तल्लो तहका नेताले भने केन्द्रको निर्णयलाई लत्ताएका छन्। तल्लो तहका नेताले केन्द्रको निर्णयलाई लत्ताउँदै स्थानीय आवश्यकता र औचित्यका आधारमा विभिन्न दलसँग चुनावी तालमेल गरेका छन्। बालुवाटारबाट केन्द्रको निर्णय नमाने कारबाही गर्ने चेतावनी दिए पनि शीर्ष नेताकै जिल्लामा गठबन्धन कायम हुन सकेको छैन। अमृत ढकालको रिपोर्ट। सत्तारूढ दलले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सबै स्थानीय तहमा गठबन्धन गर्ने सहमति गरे पनि तल्लो तहका नेताले भने केन्द्रको निर्णयलाई लत्याएका छन्। केन्द्रले 5 दलीय गठबन्धनभन्दा बाहिर गएर चुनावी तालमेल गरे पार्टीबाटै निष्कासन गर्ने सम्मको निर्देशन दिए पनि केन्द्रको निर्देशनलाई व्यवस्था गर्दै स्थानीय नेताहरूले स्थानीय आवश्यकता र औचित्यका आधारमा चुनावी तालमेल गरेका छन्। सत्ता गठबन्धनका शीर्ष नेताहरूले बालुवाटारमा बसेर तल्लो तहका नेता कार्यकर्तालाई धम्कीपूर्ण शैलीमा गठबन्धनको निर्णय मान्न दैनिक निर्देशन दिए पनि उनीहरू आफ्नै जिल्लामा सहमति जुटाउन भने असफल भएका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नै गृह जिल्लामा गठबन्धन कायम राख्न असफल भएका छन्। डडेलधुरामा पूर्व जिल्ला सभापति कर्ण मल्ल समूहले एमालेसँग चुनावी तालमेल गरेको छ। मल्ललाई कांग्रेसले कारबाही समेत गरिसकेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला चितवनमा कांग्रेसका पुराना नेता जगन्नाथ पौडेलले स्वतन्त्र उम्मेदवारी दिएका छन्, जुन गठबन्धनका लागि टाउको दुखाइको विषय बनेको छ। यस्तै माओवादीको उद्गम स्थल मानिने रोल्पाको थबाङ गाउँपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका विप्लव नेतृत्वको नेकपाका उम्मेदवारलाई नेपाली कांग्रेस र नेकपा एमालेले सघाइरहेको छ। रोल्पामा र डडेलधुरामा हुन सकेन, तैपनि आंशिक भएको छ। दुवै जिल्लामा माओवादी र समाजवादी मिलेको छ। अरू फ्रेन्डली कम्पिटिसन गर्दैछौँ। रोल्पाको हकमा कांग्रेस एमाले विप्लव समूहको भएको छ। त्यसो गर्दा कांग्रेस र एमाले बीचको चाहिँ यो अप्राकृतिक भयो। 5 दलीय गठबन्धन बाहिर नगर्ने भन्ने थियो। त्यसैले त्यो ठाउँको कांग्रेस पार्टीले फिर्ता लिन्छ एमालेसँगको गठबन्धन। कुनै ठाउँमा हामीले गरेका छौँ या अरू कोही पार्टीले एमालेसँग गठबन्धन गरेको रहेछ भने त्यसलाई पनि फिर्ता लिएर स्वतन्त्र रूपले अब आफै मैत्रीपूर्ण प्रतिस्पर्धा गर्छ। पार्टीले आफै सम्झाउँछ, फिर्ता लिने व्यवस्था गर्छ। राजनीतिक रूपले फिर्ता अब चाहिँ कानुनी रूपले फिर्ता हुँदैन, तर चाहिँ राजनीतिक वक्तव्य दिएर उम्मेदवारलाई समर्थन गर्ने र जसलाई समर्थन गरिएको छ त्यो उम्मेदवारको पक्षमा प्रचार गर्ने, मत माग्ने कामहरू हुन्छ। जहाँ त्यो चाहिँ पार्टी नीति उल्लङ्घन हुन्छ त्यो ठाउँमा सम्बन्धित पार्टीहरूले आफ्ना कार्यकर्तालाई कारबाही गर्छ, आफ्नो उम्मेदवारलाई कारबाही गर्छ। सत्ता गठबन्धनभित्र सबैभन्दा धेरै नेपाली कांग्रेसका नेता कार्यकर्ता नेतृत्वप्रति रुष्ट बनेका छन्। नेपाली कांग्रेसका कार्यकर्ताले जिल्ला जिल्लामा विरोध गरेका छन्। उनीहरूले कतै स्वतन्त्र त कतै बागी उम्मेदवारी दिएका छन्। बागी उम्मेदवारीको विषय सबैभन्दा धेरै भरतपुर महानगरपालिकामा पेचिलो बनेको छ। भरतपुर महानगरपालिकामा बागी उम्मेदवारी फिर्ता गराउन ठूलै शक्ति प्रयोग गरे पनि फिर्ता गराउन गठबन्धन सफल हुन सकेन। भरतपुर महानगरपालिकामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कि छोरी रेणु दाहालले उम्मेदवारी दिएको ठाउँमा कांग्रेसका पुराना नेता जगन्नाथ पौडेलले स्वतन्त्र उम्मेदवार बनेपछि कांग्रेस सभापति शेरबहादुर देउवाका लागि समेत टाउको दुखाइको विषय बनेको छ। धेरै अरू ठाउँमा हाम्रै गठबन्धन दलका साथीहरूले अन्यसँग गठबन्धन गरेको
अवस्था पनि छ। नेतृत्व तहबाट उहाँहरूलाई त्यो नगर्न र त्यो समर्थन फिर्ता लिन अनुरोध भइरहेको छ। त्यो अवस्थामा त पार्टीको आफ्नो पार्टीले गर्नुपर्ने अनुशासनको कारबाही सम्बन्धित दलहरूले गर्नुपर्छ। चितवन, डडेलधुरा र रोल्पा बाहेक धेरै जिल्लामा स्थानीय नेताहरूले केन्द्रको निर्णयलाई लत्याएका छन्। देशका अधिकांश पालिकामा काङ्ग्रेसले गठबन्धनलाई पाखा लगाउँदै एक्लै उम्मेदवारी दिएको छ। गठबन्धनलाई कायम राखेर सत्तारूढ दलले राष्ट्रिय सभाको जस्तो नतिजा निकाल्ने सोच बनाएको भए पनि अधिकांश ठाउँमा गठबन्धनको विरोध भइरहँदा आम मतदाताले कसरी मतदान गर्छन् त्यसका आधारमै निर्वाचन परिणाम आउने देखिन्छ। स्थानीय नेता कार्यकर्ताले केन्द्रको निर्णय नमान्दा त्यसले चुनावी मत परिणामलाई समेत असर गर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हा र एलिजा केसीको सहयोगमा अमृत ढकाल, काठमाडौँ। नेपाली काङ्ग्रेसले पार्टीको आधिकारिक उम्मेदवारलाई सघाउने वक्तव्य निकाल्ने बागी उम्मेदवारहरूलाई कारबाही नगर्ने भएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको निर्देशन विपरीत उम्मेदवारी दिने व्यक्ति पार्टी विधान अनुसार स्वतः पार्टीबाट निष्कासित हुने भए पनि पार्टीको आधिकारिक उम्मेदवारको पक्षमा वक्तव्य निकाल्ने बागी उम्मेदवारलाई पार्टीबाट निष्कासन नगरिने बताएका छन्। एक रिपोर्ट। विपरीत उम्मेदवारी दिने व्यक्ति पार्टी विधान अनुसार स्वतः पार्टीबाट निष्कासित हुने भए पनि पार्टीको आधिकारिक उम्मेदवारको पक्षमा वक्तव्य निकाल्ने बागी उम्मेदवारलाई पार्टीबाट निष्कासन नगर्ने जनाएको छ। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले प्राविधिक कारणले समयमै उम्मेदवारी फिर्ता लिन नसक्नेहरूले आधिकारिक उम्मेदवारको पक्षमा वक्तव्य निकालेर प्रचारमा गएमा विधानको व्यवस्था अनुसार नहुने बताएका छन्। उनले पार्टी र गठबन्धनको निर्णय अनुसारको आधिकारिक उम्मेदवारको पक्षमा आउन बागी उम्मेदवारहरूलाई आग्रह समेत गरेका छन्। हाम्रो विधानको व्यवस्था अनुसार जसले यो हामी पार्टीको निर्देशन विपरीत उम्मेदवारी दिन्छ स्वतः पार्टीबाट निष्कासित हुने व्यवस्था छ। तर पनि प्राविधिक कारणले तालमेल पछिल्लो समयसम्म कतिपय ठाउँमा तालमेलमा मिलाउनु पर्ने कारणले समयमा उम्मेदवारी फिर्ता दिन सक्नु भएन। प्राविधिक कारणले पछि पार्टीको निर्देशनमा जसले वक्तव्य मार्फत र पुरै समर्पित भएर आधिकारिक उम्मेदवारको पक्षमा जसले आफ्नो उम्मेदवारी फिर्ता लिनुहुन्छ र आधिकारिक उम्मेदवारको पक्षमा प्रचारमा जानुहुन्छ उहाँहरूलाई यो चाहिँ जुन हाम्रो विधानको व्यवस्था छ त्यसलाई, किनभने पार्टीको पक्षमा काम गरिसकेका हुनाले त्यो लागू नगर्ने कुराहरू पनि हामी गर्छौँ। प्रवक्ता महतले स्थानीय तह निर्वाचनमा तालमेल सफल भएको बताएका छन्। उनले कतिपय ठाउँमा स्थानीय अवस्थाका अनुसार तालमेलमा असन्तुष्टि देखिए पनि आम रूपमा हेर्दा गठबन्धन सफल भएको बताएका छन्। जहाँ तालमेल हामीले गर्यौँ, तालमेल गरिएको ठाउँहरूमा पनि अधिकांश साथीहरूले पार्टीको निर्णयलाई स्वीकार गरेर पार्टीको बृहत्तर हितमा काम गर्नुभएको छ। यो तालमेल बृहत्तर हितको लागि हामीले गरेको हौँ, जुन देशमा संविधानवाद, कानुनी शासन र देशलाई सुशासनको बाटोमा उन्मुख गर्ने जुन नेपाली काङ्ग्रेसको लक्ष्य हो, त्यो लक्ष्यमा जो अन्य दलहरू सामेल हुन चाहन्छन् र सँगसँगै अगाडि बढ्न चाहन्छन्, हामीले सरकारमा पनि त्यही अनुरूप सरकार बनेको छ र स्थानीय निकायमा पनि त्यो किसिमको प्रबन्ध हामी गर्न सफल भएका छौँ। धेरैलाई लागेको थियो यो तालमेल सफल हुन सक्दैन, धेरै ठुलो विद्रोह हुन्छ, त्यस्तो किसिमको अवस्था आएन। प्रवक्ता महतले पछिल्लो रिपोर्ट अनुसार नेपाली काङ्ग्रेसले देशभरमा 30,628 जनाको उम्मेदवारी परेको बताएका छन्, जसमध्ये मेयरमा 265 जना, गाउँपालिकाको अध्यक्षमा 372 जना, उपमेयरमा 194 जना, गाउँपालिकाको उपाध्यक्षमा 340 जना, वडा अध्यक्षमा 6043 जना, महिला सदस्यमा 5938 जना, दलित महिला सदस्यमा 5691 जना र अन्य 2 सदस्यको हकमा 11,988 जनाको उम्मेदवारी रहेको पनि उनले जानकारी दिएका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उठेका अन्य दलका उम्मेद्वारहरू चर्चा समेत गर्न लायक नरहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले उम्मेद्वार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेद्वारहरूको अधिकारको कुरा भए पनि उनीहरू चर्चा गर्न लायक नभएको बताउनु भएको हो। अध्यक्ष ओलीले काठमाडौँलाई विश्वकै नमुना राजधानी बनाउने, सफा राजधानी बनाउने र यहाँका बागमती विष्णुमती नदीलाई पूर्ण सफा बनाउने सङ्कल्पका साथ एमालेले काठमाडौँ महानगरपालिकाको उम्मेद्वार बनाएको पनि बताउनुभयो। उहाँले केशव स्थापितको अनुभव र अन्य युवा उम्मेद्वारहरूको जोसलाई मिलन गरेर काठमाडौँ महानगरपालिकालाई आफ्नो पार्टी समृद्ध बनाउन चाहेको बताउनुभयो। अध्यक्ष ओलीले पार्टीको चुनावी घोषणापत्र र स्थानीय तहको प्रतिबद्धता पत्र लिएर चुनावी प्रचार अभियानलाई तीव्रता दिन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकामा मेयर पदको उम्मेद्वार सृजना सिंहले महानगरभित्रका श्रमिक महिलाहरूका लागि विशेष राहत योजना ल्याउने बताउनु भएको छ। सिंहले श्रमिक महिलाहरूलाई राज्यले व्यवस्था गरेको बताउनुभयो। उहाँले महिलाहरूले बिहानदेखि बेलुकीसम्म घरमै काम गरेर बस्ने भए पनि राज्यले श्रमको मूल्याङ्कन नगरेको बताउनुभयो। उहाँले आफू काठमाडौँ महानगरपालिकाको मेयर भएको खण्डमा गरिबीकै रेखामुनि रहेको श्रमिक महिलाहरूको निम्ति विशेष राहत योजना ल्याउने बताउनुभयो। त्यसैगरी बेरोजगार युवाहरूका लागि डिजिटल प्रविधिको प्रयोग गरी सिपमूलक तालिम दिने र उद्यमी बनाउने बताउनुभयो। काम नपाएर घरमा बाध्य भएर काम बिहानदेखि बेलुकासम्म काम गरिराख्नु भएको छ। हामीले यहाँ अफिसमा काम गर्नेलाई मात्रै काम भनेर हाम्रो राज्यले तोकेको छ। घरमा काम गर्ने महिला दिदीबहिनीहरूको श्रमको मूल्याङ्कन भएको छैन। त्यसकारण म मेयर भएपछि जुन दिदीबहिनीहरू घरमा बाध्य भएर काम गरिराख्नु परेको छ र उहाँहरू बेरोजगार हुनुहुन्छ, जसको आय न्यून छ र जो महिला दिदीबहिनीहरू गरिबीको रेखामुनि हुनुहुन्छ उहाँहरूको लागि मैले विशेष राहत योजना पनि मैले ल्याउँदैछु भनेर म भन्न चाहन्छु। उहाँहरूलाई सिप विकासतिर लगेर उहाँलाई आत्मनिर्भर बनाएर उद्यमी बनाउने तर्फ पनि लानेछु भनेर म काठमाडौँ महानगरका युवाहरूलाई भन्न चाहन्छु। उहाँले श्रमिक महिलाहरूका बालबच्चाका लागि महानगरभित्रका 91वटा सामुदायिक विद्यालयहरूमा शिशु स्याहार केन्द्र बनाउने पनि बताउनुभयो। एमालेबाट काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले मेयर भएको भोलिपल्टैबाट नागरिकको पीडालाई सुनेर तत्काल सम्बोधन हुने गरी काममा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्थापितले मेयरले 6 महिनासम्म सगुन खाएर हिँडेको आफूले देखेको उल्लेख गर्दै आफूले भने एकै दिनमा सो काम सकाएर महानगरवासीको सेवाको काममा लाग्ने बताउनुभयो। एक दिन मैले केही मान्छेहरूलाई देखेको छु, मेयर भएपछि 6 महिनासम्म कहाँ भनेको सगुन खाने भन्छ। के खाएको नि थाहा छैन। सगुन भनेको छ साँझ परेपछि चुसो लागेको छ, फोन अफ गरे यस्तो मेयर हुन्छ। जेरी पनि सगुन भनेको छ, अन्डा खान्छ, माछा खान्छ, ठुल्ठुलो कुरा गरेको छ, हुँदैन। जितेको भोलिपल्ट 6 बजेदेखि राति 12 बजेसम्म एक दिनको सेलिब्रेसन हुन्छ। जति आउने त्यही दिन आउनु पर्यो। तर त्योभन्दा अगाडि म मेरो आमा जस्तो दिदी हुनुहुन्छ हुर्काएको, उहाँलाई ढोग लाउनु जान्छु र त्यसपछि यहाँ बस्ने। उहाँले आफू मेयर भएपछि पहाड नल्याउन पनि सबैलाई आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकालाई सबै नागरिकको सम्मान र सुरक्षा प्रदान गर्ने थलोको रूपमा आफूले विकास गर्न चाहेको मेयरका उम्मेद्वार स्थापितको भनाइ छ। एमालेबाट उपमेयरका उम्मेद्वार सुनिता डङ्गोलले कार्यस्थलमा महिलालाई सुरक्षित ढङ्गले काम गर्ने वातावरण मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले महिनावारीको बेला महिलाहरूलाई गाह्रो हुने भन्दै त्यो बेला उनीहरूलाई बिदामा बस्न मिल्ने गरी नीति तथा कार्यक्रम ल्याउने बताउनुभयो। गाह्रो हुन्छ, यो गाह्रो महिलाले बाहेक पुरुषले सायद कमै मात्र बुझ्नुहुन्छ होला। विशेष गरी महिलावारीको समयमा हामीले बिदाको लागि कसरी प्रबन्ध मिलाउन सक्छौँ त्यसका लागि पनि नीति कार्यक्रमहरू अगाडि सार्नेछौँ। बालबालिकाको हक अधिकारको कुरा गरिरहेका हुन्छौँ। बालबालिकालाई श्रममा लगाउन हुँदैन भन्ने कुराहरू हामीले सुनिरहेका कुराहरू छौँ। त्यसमा पनि विभिन्न सङ्घ संस्थासँग मिलेर बाल श्रमलाई हामी रोक्नका लागि प्रयत्न गर्नेछौँ। डङ्गोलले महिलाहरूलाई पुरुष सरह
ज्याला पाउने प्रबन्ध पनि आफू विजय भएमा व्यवस्था गर्ने बताउनुभयो। आसन्न स्थानीय तहको निर्वाचनमा यसपटक देशभर उम्मेदवारी दिने युवाको लर्को लागेको छ। स्थानीय तहमा धेरै युवाले नेतृत्व लिन चाहेका छन् भने युवाहरूकै पक्षमा पनि जनलहर पनि बढ्दछ। राजनीतिमा युवाहरूको उत्साह बढ्दा कैलालीको धनगढी उपमहानगरपालिकामा उम्मेदवारी दिने युवाको संख्या पनि बढेको छ। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। पार्टीको नेतृत्व लिन युवाहरूको सहभागिता बढेसँगै अब जनप्रतिनिधिका लागि पनि युवाहरूको आकर्षण बढेको पाइएको छ। स्थानीय तहमा नेतृत्व लिनका लागि धेरै युवाहरू अहिले चुनावी दौडधुपमा रहेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 5 को नेतृत्वका लागि 32 वर्षीय गजेन्द्र शाही चुनावी मैदानमा छन्। नेपाली कांग्रेसको तर्फबाट उनी वडा अध्यक्षका लागि चुनाव भिड्दैछन्। शाही राजनीतिलाई पनि सेवाकै रूपमा लिएर जान वडा अध्यक्षको दौडमा सहभागी बनेको बताउँछन्। सबै स्थानीय तहमा युवाहरूको सक्रियता देखिरहेको छ र यसलाई म एकदम पोजिटिभ रूपले पनि लिन्छु र म आफै पनि वडा नम्बर 5 को नेपाली कांग्रेसको तर्फबाट वडाको उम्मेदवार भएको छु र नेपाली कांग्रेसले मलाई यो जिम्मेवारी दिएको छ र यो जिम्मेवारीलाई म एकदम राम्रोसँग निभाउँछु पनि। स्थानीय सरकारसँग मिलेर चाहिँ मलाई काम गर्ने इच्छा भएको कारणले गर्दा आफ्नो टोल आफ्नो गाउँ बनाऊ भन्ने इच्छाले चाहिँ मैले उम्मेदवारी दिएको हो र भोलिको दिन भ्रष्टाचार मुक्त वडा र कसैलाई भ्रष्टाचार गर्न पनि दिने छैन र मैले मेरो शक्तिले भ्याएसम्म म हुन पनि दिने छैन र कसैलाई गर्न पनि दिने छैन। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 को एक कार्यकाल सदस्य बनिसकेका ओम विक्रम चन्द पनि वडा अध्यक्षकै दौडमा रहेका छन्। चन्द विजयी भएमा पहिलो काम युवाहरूकै पक्षमा गर्ने बताउँछन्। अहिले सबै ठाउँबाट प्रत्येक पार्टीले अब किनकि अबको जेनेरेसन युवा शक्तिले अहिलेको हामी पढे लेखेको युवाहरू पनि पार्टीमा चाहिन्छ। युवाले नै अब जनप्रतिनिधिसँग प्रत्यक्ष सरकार राख्ने हुनाले युवासँग एउटा जोस जागर हुन्छ हैन। फेरि युवासँग जोस जागर हो अनि युवा नै मात्र प्रत्येक ठाउँमा सार्नुपर्छ भन्दैमा हाम्रा अग्रजहरूले चाहिँ त्यो ठाउँ नपाउने भन्ने कुरा उहाँको सल्लाह र उहाँको सुझावमा चाहिँ अनि हामीले हिँड्ने अनि युवाले चाहिँ आफ्नो एउटा शक्ति परिचालन गर्ने। म 2074 को पनि मेरो पार्टीले त्यति बेला युवा भने मलाई वडा सदस्यको टिकट दिएको थियो र यो 5 वर्षको पिरियडमा मैले कुनै पनि आफ्नो ले जानेको बुझेको र एउटा आफ्नो उमा कुनै पनि आश नहुने कामहरू इमानदारीका साथ मैले आफ्नो कार्यकाल पूरा पनि गरेँ। धनगढी उपमहानगरपालिकाकै वडा नम्बर 12 मा वडाध्यक्षका लागि शेरबहादुर महरा पनि चुनावी मैदानमा छन्। नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका महराको प्राथमिकता पनि युवाकै पक्षमा रहने उनको दाबी छ। विजयी भएमा युवाहरूलाई सहकारीका माध्यमबाट स्वरोजगार बनाउन केन्द्रित हुने महराको भनाइ छ। मेरोमा इमानदारीता गर्न सकिने क्रियाकलापहरू देखेर विश्वास गरेर मलाई खटी दिएका हुन् र त्यो विश्वासलाई मैले भन्न प्रत्यक्ष रूपमा चाहिँ मैले साकार पारेर देखाउनेछु भन्ने प्रतिबद्धताका साथ अगाडि। विशेष गरी बेरोजगार युवाहरूलाई भनौँ न कृषिलाई अलिकति आधुनिक ढङ्गले लैजानेछु। सिपमूलक कार्यक्रमहरू ल्याइकन विभिन्न कृषिका भनौँ न आधुनिक हिसाबले जस्तै अहिले आएर मैले बायोफ्लक फिसलाई पनि मैले प्राथमिकतामा ल्याएको छु। त्यसै गरी मैले अहिले बिग मिट मार्टको योजना पनि मैले लिएको छु। म्याक्सिमम मैले अहिलेको बेरोजगार युवाहरूलाई जोड्न सक्ने भनेकै कृषि हो भन्ने भएको भएर पनि मैले विशेष गरी बेरोजगार युवाहरूलाई र चेतना विकासका लागि मैले एउटा विभिन्न किसिमका कार्यक्रमहरू ल्याउने होइन र शिक्षामा बढी पहुँच गर्ने टार्गेटले नै म अगाडि बढेको छु। विशेष गरी मैले नाम भन्नु हुँदैन मैले कामलाई नै प्राथमिकता दिने र मैले काममै विश्वास गर्ने भएको भएर मैले काम गरेर जिताउने छु भाषा भन्नुभन्दा पनि भन्ने कुरा लिएर म अगाडि बढ्दैछु। धनगढीमा मात्रै होइन सुदूरपश्चिमका अधिकांश पालिका तथा वडाहरूमा 40 वर्ष मुनिका युवाहरू उम्मेद्वार रहेका छन्। यसले राजनीतिमा युवाको आकर्षण हुँदा विकासले फड्को मार्ने अपेक्षा लिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। स्थानीय तहको निर्वाचन नजिकिएसँगै राजनीतिक क्षेत्र तातेको छ।
नागरिकले पनि यसपटक हाम्रालाई भन्दा राम्रालाई भोट दिने योजना बनाएका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा कैलालीका सर्वसाधारणलाई सोधेका थियौं, स्थानीय तहको निर्वाचनबाट कस्तो नेतृत्वको अपेक्षा गर्नुहुन्छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हामीले चाहिँ एउटा चाहिँ स्वतन्त्रपूर्वक हामीले चाहिँ स्वविवेकपूर्वक चाहिँ हामीले चाहिँ त्यसलाई उपयोग गर्नुपर्ने हुन्छ। यो उपयोग गर्ने क्रममा हामीले चाहिँ अब आफ्ना मान्छेहरूलाई नहेरी जुन एउटा चाहिँ समाज टोल को विकास गर्न सक्ने एउटा चाहिँ नयाँ मोडालिटीमा समाजलाई चाहिँ रूपान्तरण गर्न सक्ने एउटा विकास प्रेमी एउटा चाहिँ भ्रष्टाचार मुक्त गर्न समाज बनाउन सक्ने। स्थानीय निर्वाचनमा अब यो महँगीको पनि अहिले धेरै जनताले महँगी भोगिरहेका छन्। अनि अर्को यो भ्रष्टाचारले गर्दा नै महँगी बढेको हो। अब यो सर्वसाधारण जनताको पीर मर्का सबै बुझिदिने प्रस्थापी भएको इमान्दारी व्यक्ति आउनुपर्छ। विकासको कामहरू पूर्वाधारहरू बनाउने मान्छे, जनतालाई सुविधा दिने। पहिला नम्बरमा भ्रष्टाचार मुक्त हुनु पर्यो। भ्रष्टाचार हुनु भएन। जनगुनासो पनि सुनिदिनु पर्यो जनताको पनि। हामीहरूको कुरा एकातिर हुन्छ, हामीले भनेको कुरा कहिले केही सुन्दै नसुन्ने हुन्छन्। मैले पनि आफै गएर पनि योभन्दा पूर्व पनि केही कुराहरू राखेँ, त्यो कुराहरू सुन्दै सुनेन। एउटा साधारण मानिसको पनि कुरा सुन्नु पर्यो जनप्रतिनिधिले। जसले जनताको हितमा काम गरिदिन्छ त्यही जनप्रतिनिधि हो। एउटा चाहिँ आधारभूत आवश्यकता मान्छेको हैन्टुमा जो नभएन भने दैनिक समस्याहरू छन् तिनको चाहिँ एउटा समाधान हुनु पर्यो। अर्को एउटा दीर्घकालीन रूपमा चाहिँ कसरी अब यो नगरलाई चाहिँ कसरी हामीले अगाडि लैजान सक्छौँ यताउति भन्ने मिनिङमा चाहिँ अब जुन अहिले भइरहेको कामको एजिटिज अवस्था छ त्यसमा चाहिँ मान्छेले अब कसैले सन्तुष्टि लिने नलिने विश्लेषण गर्ने आफ्नो एङ्गलबाट हेर्छन्। स्थानीय निर्वाचन हो र स्थानीय निर्वाचनमा जनताका सरोकारका विषयहरू जुन हाम्रो स्थानीय सरकारले गर्ने सेवा सुविधाहरू जो जनताहरूलाई जो हाम्रो ठाउँमा भएका अप्ठ्याराहरूलाई सम्बोधन गर्ने गरेर त्यस्तो किसिमको कुराहरूमा जनप्रतिनिधिहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। स्थानीय तहमा पार्टीभन्दा पनि हामीले व्यक्ति हेर्नुपर्छ, राम्रो मान्छे हेर्नुपर्छ र स्थानीय तहमा सबैभन्दा भ्रष्टाचार नगर्ने, भ्रष्टाचारलाई खतम गर्ने र जस्तै यहाँ एउटा सानो घरले गर्दा पनि काम रोकिएको छ त्यसलाई आफ्नो पराय नभनी मेरो पार्टी तेरो पार्टी नभनी स्थानीय जनताको विकास हो भनेर। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि मिथ्या सूचना र दुष्प्रचार हुने गरी कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न निर्वाचन आयोगको आग्रह। यस्ता कार्य तत्काल नरोके कारवाही गरिने। नेपालमा विविध कार्यक्रम गरी मजदुर दिवस मनाइयो। मजदुर दिवस मनाउँदा वास्तविक मजदुरको अवस्था अझै दयनीय। र आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ गण्डकी पुलिस र आर्मीको विजयी सुरुवात। ढोरपाटन, गलकोट र एपीएफ पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनको विरोध गर्नु भनेको केपी ओलीलाई बलियो बनाउनु भएको बताएका छन्। स्थानीय निर्वाचनमा भएको गठबन्धनले नोक्सान नगरेको भन्दै नेता पौडेलले जनमत कमजोर रहेकाले कांग्रेसलाई बलियो बनाउन गठबन्धन आवश्यक रहेको दावी गरेका छन्। तनहुबाट नारायण खड्काको रिपोर्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनको विरोध गर्नु भनेको केपी ओलीलाई बलियो बनाउनु भएको बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा तनहुको दमौलीमा आयोजित कार्यक्रममा बोल्दै नेता पौडेलले स्थानीय निर्वाचनमा भएको गठबन्धनले नोक्सान नगरेको बताएका छन्। पौडेलले जनमत कमजोर रहेकाले कांग्रेसलाई बलियो बनाउन गठबन्धन आवश्यक रहेको भन्दै गठबन्धनको मर्म र भावना अनुसार मतदान गर्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। उनले जनमतलाई ध्यानमा राखेर गठबन्धन गरिएको हुँदा गठबन्धनले कांग्रेसलाई फाइदा पुग्ने बताएका छन्। यसमा साथीहरूले कुनै अन्यथा लिन हुँदैन। नेपाली कांग्रेसको
काङ्ग्रेस पार्टीलाई बलियो बनाउँछ। नेता पौडेलले आसन्न निर्वाचनमा 50% भन्दा माथि काङ्ग्रेसप्रति जनमत पुर्याउन गठबन्धन गरेको भन्दै गठबन्धनको बचाउ गरेका छन्। पौडेलले 23 सिटमा अड्केको काङ्ग्रेसलाई 93 सिटमा पुर्याउन गठबन्धन गरेको र यसले काङ्ग्रेस बलियो हुने दाबी समेत गरेका छन्। पौडेलले अझै धेरै कुरा गर्न बाँकी रहेको र मजदुरले अधिकार नपाएको समेत चर्चा गरे। अझै मजदुरले पुरा अधिकार पाइसकेका छैनन्। अझै शोषित पीडित जनता अझै पनि आहत भोगिरहेको अवस्था विद्यमान छ। हरेकौँ सरकारहरू आएर पनि जति श्रम गर्ने मानिसहरूको श्रमको सम्मान, श्रम गर्ने मान्छेहरूको अधिकारको सम्मान र श्रम गर्ने मान्छेहरूलाई मर्यादा दिने संस्कार, सभ्यता अझै हामीले बसाउन सकेका छैनौँ। हाम्रो आन्दोलन आर्थिक आन्दोलन पनि हो। आर्थिक रूपले पनि शोषणको अन्त हुनुपर्छ, सामाजिक रूपले पनि भेदभावको अन्त हुनुपर्छ। महिला, दलित, श्रमजीवी, किसान, मजदुर जनताको सम्मान र बराबरीको अधिकार सबै सरहको हुनुपर्छ भनेर नै हामी प्रजातन्त्र र समाजवादको नारा दिएर राजनीतिमा छौँ। नेता पौडेलले मुलुकमा प्रजातन्त्रको लडाईँ नसकिएको भन्दै देशी विदेशी षड्यन्त्र भइरहेको आरोप पनि लगाएका छन्। उनले राष्ट्रिय प्रतिक्रियावादी र अन्तर्राष्ट्रिय षड्यन्त्रकारीबाट देशलाई स्थायित्वमा लग्न नदिन विकासलाई रोक्ने काम भइरहेकोले अझै पनि प्रजातन्त्रको लडाईँ लड्नुपर्ने अवस्था आएको बताएका छन्। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वार प्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिने गरी कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कडा चेतावनी दिएको छ। आयोगले स्थानीय तह निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामाथि नै आँच आउने गरी सो कार्य भइरहेको भन्दै तत्काल रोक्न सामाजिक प्रयोगकर्ताहरूलाई सचेत गराएको छ। सो कार्य तत्काल नरोके निर्वाचन ऐन 2073 को दफा 23 निर्वाचन कसुर तथा सजाय ऐन 2073 र प्रचलित कानून बमोजिम सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कारवाही हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। गराउनुभएका उम्मेद्वार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत भ्रामक चरित्र हत्या हुने, व्यक्तिगत लान्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका निर्वाचनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगराउन सबैमा आयोगले कडा चेतावनी दिन्छ। आयोगले निर्वाचनलाई प्रभावित पार्ने खालका सामग्रीहरूको प्रचार प्रसार नगर्नका लागि सीमावर्ती देशहरूलाई पत्रचार गर्न पनि परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। त्यसैगरी राजनीतिक दल र उम्मेद्वारले निर्वाचन आचार संहिताको परिधिभित्र रही आफ्नो प्रचार प्रसार गर्न सामाजिक सञ्जाल खाताको प्रयोग गर्ने भएमा सोको विवरण उम्मेद्वारको अन्तिम सूची प्रकाशन भएको 24 घण्टाभित्र राजनीतिक दलको हकमा, निर्वाचन आयोग र उम्मेद्वारको हकमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा आफ्नो सामाजिक सञ्जालको खाताको विवरण अनिवार्य रूपमा बुझाउन पनि निर्देशन गरिएको आयोगले जनाएको छ। दर्शकवृन्द, अबको ठीक 12 दिनपछि देशभर एकैसाथ स्थानीय तहको निर्वाचन हुँदैछ। 5 वर्ष अघि निर्वाचित जनप्रतिनिधिको समयावधि अहिले सकिएपछि नयाँ प्रतिनिधि चयनका लागि निर्वाचन हुन लागेको हो। अहिले सबैजसो राजनीतिक दलले आफ्नो सम्पूर्ण शक्ति स्थानीय तह निर्वाचनमा केन्द्रित गरेका छौँ। यसै विषयमा जानकारी दिनको लागि बाराको अवस्था के छ, यसको बारेमा जानकारी दिनका लागि हामीसँग बारा सहकर्मी जितलाल श्रेष्ठजी हुनुहुन्छ। जितलालजी। हजुर अपेक्षाजी। बारामा अहिले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष बनाउनको लागि के कस्तो तयारी भइरहेको छ? यो आसन्न यो निर्वाचनमा सम्पूर्ण दलहरू चाहिँ अब यो बारामा 29 वटा साना दलहरू छन् भनेदेखि 6 वटा ठुला दल गरेर 35 दलहरू चाहिँ सहभागी छन्। अहिले यी दलहरू आफ्नो चुनावी तयारीमा आफ्नो जित हात पार्नको लागि उहाँहरू चाहिँ एकदम
प्रचार प्रसारमा तीव्र रूपमा लागिरहेको पाइरहेका छौँ। यतातिर दलका कार्यकर्ताहरू त्यसरी होमिएका छन् भने बाराको हकमा चाहिँ जति जनप्रतिनिधिहरू आफू बन्नलाई अथवा दलहरू जति चाहिँ एकदम तपाईँको उत्साहित भएका छन्, तर यहाँका जनताहरू चाहिँ त्यति विगतका दिनहरूमा जस्तो त्यति उत्साहित भइरहेको चाहिँ पाइरहेको छैन अपेक्षाजी। अहिलेका मतदाताहरू उत्साहित नहुनुको कारण के थाहा पाउनु भयो तपाईँले? यो अब यो व्यवस्था परिवर्तन गर्दाखेरि जनताले जुन एउटा अपेक्षा राखेको थियो यो जनप्रतिनिधि अथवा दलहरूसँग, यी अपेक्षाहरू चाहिँ पुरा रूपमा अथवा जनतालाई विश्वासयोग्य तरिकाले चाहिँ नभएको भन्ने चाहिँ उहाँहरूको गुनासो छ। र कतिपय चाहिँ स्थानीय तहहरूमा चाहिँ बजेट अनुसारको जति बजेटहरू खर्च भएका छन् त्यो रूपको विकास हुन नसकेको भन्ने चाहिँ उहाँहरूको चाहिँ गुनासोहरू छ। र कतिपय स्थानीय तहहरूमा चाहिँ भ्रष्टाचारहरू व्यापक भएको कुराहरू पनि पुष्टि भएको कारणले पनि यी जनताहरू चाहिँ जुनै जोगी आए पनि कानै छेक्ने त भने आखिरी महँगी त्यस्तो छ, बढ्दो छ, जनताका चाहिँ आधारभूत आवश्यकताहरू पनि खासै पुरा गर्नलाई चासो राखेका छैनन्। खालि आसेपासे र तपाईँको आफ्नै कार्यकर्ताहरूले मात्रै पोषण गर्ने काम मात्रै भएका छन् भन्ने चाहिँ उहाँहरूको ठम्याएको कारणले पनि यी जनताहरू चाहिँ मतदाताहरू चाहिँ खासै जति उत्साह हुनुपर्ने हो विगतमा हेर्दाखेरि र अहिलेको तुलनामा चाहिँ खासै अहिले त्यस्तो चाहिँ देखिएको छैन अपेक्षाजी। जितलालजी, तपाईँले यो अभियानको क्रममा अनुगमन गर्दाखेरि चाहिँ फरक फरक पार्टीको फरक फरक एजेन्डा छन् कि सेम छन्, अथवा उनीहरूको जित्ने बलियो आधार के छ, तपाईँले के पाउनुभयो? हुन त उहाँहरूले चाहिँ आफ्नो शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू चाहिँ नारा दिने चाहिँ गर्नुभएको छ र घोषणा पत्रहरूमा पनि ठुला दलहरूका र अन्य दलहरूका पनि यी कुराहरूलाई नै विकासका कुराहरूलाई, समृद्धिका कुराहरूलाई चाहिँ समेटिरहेको छ भनेदेखि रोजगारीका कुराहरू र यहीँ चाहिँ नेपालमै रोजगारी दिनुपर्छ भन्ने किसिमका कुराहरू चाहिँ कमै समेटेको पाइएको छ अपेक्षाजी। जसले गर्दाखेरि फेरि पनि हामीले मत दिने र जनप्रतिनिधिहरू जित्ने, त्यही ठाउँमा पुग्ने, ठुला पार्टी बन्ने, तर हाम्रा गुनासो चाहिँ किन सुनिरहेका छैनन्, हाम्रा समस्या चाहिँ किन निराकरण गर्नलाई राज्य तयार छैनन् भन्ने चाहिँ उहाँहरूको गुनासो पनि व्यापक छ। र स्थान यो जुन घोषणा पत्रहरूमा समेटेका यही शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू समेटे पनि जति जनताले आशा गरेका थिए त्यति चाहिँ नपाएको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ यो किसिमले चाहिँ उत्साह नदेखाउनु भएको हो कि भन्ने कुरा छ भने घोषणा पत्रमा चाहिँ उहाँहरूले यी कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ प्रतिबद्ध छौँ भनेर चाहिँ भनिरहनु भएको छ। समग्रमा निराशाजनक प्रतिक्रिया दिएका छन् त्यहाँका स्थानीय बासिन्दाहरूले तपाईँको भनाइअनुसार। त्यसै गरी त्यहाँ अहिले महिला उम्मेदवारको सङ्ख्या मैले जान्न चाहे, महिला उम्मेदवारको सहभागिता कस्तो छ? अहिले मैले ठ्याक्कै यहाँ मैले निर्वाचन अधिकृतलाई सम्पर्क गर्दाखेरि उहाँको फोन उठेन। मैले यो सङ्ख्या चाहिँ ठ्याक्कै अहिले भन्न सकिनँ। तर अहिले जुन यो गठबन्धन आफ्नो पार्टीले जुन गठबन्धन चाहिँ गरेका छन् ठुला पार्टीहरूले, जसले गर्दा महिलाको सङ्ख्या चाहिँ विगतमा भन्दा अहिले चाहिँ कम भएको छ कि भन्ने चाहिँ अनुमान चाहिँ सहजै लाउन सकिन्छ अपेक्षाजी। निर्वाचन आचार संहिताको पालना के कस्तो भइरहेको तपाईँले थाहा पाउनुभयो? अब विगतमा भन्दा अहिले चाहिँ अलिकति आचार संहिता पालना गरेको चाहिँ देखिएको छ। हुन त यो अहिले निर्वाचन हुन आउने जस्तै 30 गते वैशाख 30 गते चाहिँ यो हाम्रो निर्वाचन हो भनेदेखि अहिले त त्यस्तो ठ्याक्कै आचार संहिता चाहिँ विपरीत भएको भन्ने कुरो चाहिँ ठ्याक्कै धेरै चाहिँ देखिँदैन। यता कता त देखिन्छ नै, जस्तै तपाईँको 3x3 को 3 फिट बाई 3 फिटको झन्डा चाहिँ त्योभन्दा ठुलो बनाउन नहुने, अनि माइकिङहरू गर्न नहुने लगायतका कुराहरू चाहिँ आचार संहितामा छ। कसैलाई डिस्टर्ब नहुने तरिकाले भन्ने कुरो चाहिँ छ, तर त्यो सामान्य रूपमा चाहिँ पालना भएको चाहिँ देखिन्छ। तर जब निर्वाचन नजिक चाहिँ तपाईँको आउँछ
तब मात्रै यी कुराहरू चाहिँ अझै प्रष्ट रूपमा चाहिँ बाहिर आउने चाहिँ विगतमा पनि यही हाम्रो ट्रेन्ड छ। तर अहिले पनि ठ्याक्कै अब यो हुन त अहिले 10-12 दिन बाँकी छ, ठ्याक्कै यो कुरो चाहिँ अहिले आइसकेको छैन अपेक्षाजी। जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बारा सहकर्मी जितलाल श्रेष्ठ। बाराको अहिलेको चुनावी माहौल के कस्तो छ भन्ने बारेमा हामीलाई जानकारी दिनुहुँदै सगरमाथा प्राइम समाचारमा अब बाँकी समाचार। आज मे 1 नेपालभर विभिन्न कार्यक्रम गरी मजदुर दिवस मनाइएको छ। सन् 1886 मा अमेरिकाको सिकागोमा भएको मजदुर आन्दोलनले स्थापित गरेको मजदुर दिवस हरेक वर्ष श्रमको सम्मानमा मनाउँदै आइएको छ। तर वर्षेनी ठूला ठूला कार्यक्रम गरी मजदुर दिवस मनाइरहँदा वास्तविक मजदुरका हक र अधिकारको भने अझै सुनिश्चितता हुन सकेको छैन। अझै पनि मजदुरहरू पेशागत शोषणमा परेको गुनासो गरिरहेका छन्। संसदबाट अनुमोदन भएको 2 महिनापछि अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता राजपत्रमा प्रकाशित भएको छ। नेपाल र अमेरिकी सहयोग एमसीसी बीच भएको सम्झौता गत फागुन 15 गते प्रतिनिधि सभाबाट अनुमोदन गरिएको थियो। सो सम्झौता अनुमोदन भएको 2 महिनापछि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले गत बिहिबार सम्झौता अनुमोदन भएको विषय राजपत्रमा प्रकाशित गरेको हो। राजपत्रमा प्रकाशित भएसँगै उक्त सम्झौता कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। नेपालमा विद्युत प्रसारण लाइन निर्माण र सडक पूर्वाधारको स्तरोन्नतिका लागि एमसीसीले नेपाललाई $50 करोड उपलब्ध गराउनेछ। सम्झौता कार्यान्वयनमा गएको 5 वर्षभित्र निर्धारित आयोजनाहरूको काम सम्पन्न गरिनेछ। नेपाल सरकार र एमसीसी बीच 2014 भदौ 29 गते उक्त सम्झौता भएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपाक्से पदमुक्त। श्रीलङ्कामा आर्थिक सङ्कट गहिरिँदै गएपछि राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध चर्को विरोध। र आरबीबी एनभिए राष्ट्रिय महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ गण्डकी पुलिस र आर्मीको विजय सुरुवात। ढोरपाटन, गलकोट र एपीएफ पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपाक्से पदमुक्त भएका छन्। श्रीलङ्काका राष्ट्रपति गोताबाया राजपाक्सेले आफ्ना दाजु महिन्दा राजपाक्सेलाई प्रधानमन्त्रीबाट हटाउन सहमत भएका हुन्। खराब आर्थिक सङ्कटको कारण उत्पन्न राजनैतिक गतिरोध अन्त्य गर्न आफ्ना दाजुलाई प्रधानमन्त्री पदबाट हटाई अन्तरिम सरकार गठन गर्न राष्ट्रपति राजपाक्से सहमत भएको सांसद मैत्रीपाला श्रीसेनाले बताएका छन्। पूर्व राष्ट्रपति श्रीसेनाले संसदमा रहेका सबै दललाई समेटेर नयाँ प्रधानमन्त्रीको नाम र मन्त्री परिषद गठन गर्न राष्ट्रिय परिषद नियुक्त गर्न राष्ट्रपति सहमत भएको जानकारी दिएका छन्। अब पालो खेल समाचारको। गण्डकी प्रदेश भलिबल क्लब, नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले 6औं आरबीबी एनभिए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगमा पुरुषतर्फ विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा आजदेखि सुरु भएको लिगमा गण्डकीले ढोरपाटन स्पोर्ट क्लबलाई 3-1 को सेटमा हराउँदै विजयी सुरुवात गरेको हो। गण्डकीले 25-16, 23-25, 25-19, 26-24 को जित निकालेको थियो। पहिलो जितसँगै गण्डकीले तालिकामा 3 अङ्क जोड्न सफल भएको छ। यस्तै आज नै भएको अर्को खेलमा विभागीय टोली नेपाल पुलिसले गलकोट स्पोर्ट क्लबलाई 3-0 को सोझो सेटमा स्तब्ध पार्यो। पुलिसले 25-15, 25-17, 25-22 को सेटमा जित निकालेको हो। आज नै भएको दिनको तेस्रो खेलमा त्रिभुवन आर्मी क्लबले अर्को विभागीय टोली एपीएफ क्लबमाथि 3-0 को सोझो सेटमा जित निकाल्यो। आर्मीले एपीएफ माथि 25-23, 25-18 र 25-22 को सेटमा जित निकाल्दै आइतबारबाट सुरु भएको प्रतियोगितामा विजयी सुरुवात गरेको हो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
सत्तारूढ दलहरू गठबन्धन गरेर चुनावमा जाने निर्णय गरे पनि शीर्ष नेताकी जिल्लामा गठबन्धन हुन सकेन। बागीलाई मनाउन नेताहरूलाई सकस। आधिकारिक उम्मेद्वारलाई सघाउने घोषणा गर्ने बागीलाई नेपाली कांग्रेसले कारवाही नगर्ने तालमेल सफल भएको कांग्रेस प्रवक्ता महतको भनाई। अन्य दलका उम्मेद्वार चर्चा समेत गर्न लायक नरहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। काठमाडौँ र महानगरलाई आफ्नो पार्टीले समृद्ध बनाउन चाहेको दावी। गठबन्धनको विरोध गर्नु भनेको केपी ओलीलाई बलियो बनाउनु भएको कांग्रेस वरिष्ठ नेता पौडेलको भनाई। जनमतलाई ध्यानमा राखेर गठबन्धन गरिएको दावी। र नेपालमा विविध कार्यक्रम गरी मजदुर दिवस मनाइयो। मजदुर दिवस मनाउँदा वास्तविक मजदुरहरूको अवस्था अझै दयनीय। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।